सो हेलो गाइज वेलकम ब्याक टु दिस न्यू भ्लग एन्ड आज हामी जाँदैछौँ सबैजना भएर पार्कतिर घुम्नलाई हैन। सो यो भ्लग चाहिँ यसरी नै स्टार्ट गर्दैछौँ। सो गाइज अब चाहिँ हाम्रो यहाँ फोटो सेसन हुँदैछ है डब्बाहरूको। सो अब यसपछि चाहिँ हामी बल्ल जान्छ। सो फोटो खिच्न गएँ म पनि। सो गाइज हामी चाहिँ अब हिँड्दैछौँ स्टेसनतिर है। आज चाहिँ हामी जाने भनेको पार्कको नाम चाहिँ योयोगी पार्क हो। सो पहिलोचोटि जाँदैछौँ, त्यो चाहिँ हाराजुकु स्टेसनको नजिक छ। सो जाँदै गरौँ है त ल। सो गाइज हामी चाहिँ अब ट्रेन चेन्ज गर्दैछौँ यहाँ योयोगी जान। हेर्दै गर्नु होला। अगाडि नआइजान। सो गाइज हामी चाहिँ पार्कको नजिक आइसक्यौँ, स्टेसनमा झऱ्यौँ। अब चाहिँ पार्कतिर जाँदैछौँ बाटोबाट हैन। बाटो खोज्दैछौँ पार्कको, जाँदैछौँ ल। Guys, this is the entrance of the park, but first we have to buy some drinks before going into the park. So guys, I bought this Craft Boss coffee, hot coffee. So guys, park चाहिँ खतरनाकै छ, उकालो छ पुरै पहाड जस्तो। So guys, यहाँ चाहिँ साइक्लिङको रुट पनि रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो रुट चाहिँ साइक्लिङको रुट हैछ भनेर थाहा पाइयो। यहाँ माइकमा पनि त्यही फुकिराखेको छ। इंग्लिश में भनौं। यहाँ चाहिँ टेलिफोन बुथ पनि रहेछ। सो हामी चाहिँ अब पार्कमा के छ रमाइलो चिज भन्दै खोज्दै हौ। पानी आएर ठ्याक्क अहिले चाहिँ हल्का हल्का हावा चलेछ, शीतलो शीतलो छ, जाडो जाडै छ भनौँ है। यता चाहिँ रुखहरू छन् खतरनाक खतरनाक खालका, डर लाग्ने रुख, धेरै पुराना पुराना रुखहरू छन् यहाँ। अब हेरौँ अरू इन्ट्रेस्टिङ कुराहरू के भेटिन्छ आज। यता ग्याङहरू हिँडिराखेका छन् हाम्रा, फोटो खिच्दै भिडियो बनाउँदै है जाम रमाइलो गरौँ। सो गाइस त्यो रुखमा चाहिँ बच्चाहरू चढेछन्। सो गाइस कति राम्रो साकुराको फुलको बुटो छ यहाँ। यतातिर उयो नि धेरै फुले खाएमा चाहिँ साकुरा है। यतातिर चाहिँ केही छैन, हो यो साकुराको बुटोहरू चाहिँ यतातिर मात्रै छन्। बार लार राखेका छन् है गाइजहरूले साकुराको बुटोलाई। गाइज यो पार्कको यो रुख चाहिँ टार्गेटेड रुख हो, अरू चाहिँ कहीँ छैन साकुरा फुलेको, यही फुल हो। त्यही भएर यहाँ फोटो खिच्ने मान्छे चाहिँ धेरै छन्, त्यही भएर चारवटा खिचिहाल्नुपर्छ फोटो ल। म नि जान्छु फोटो खिच्न। हेर्न सक्नुहुन्छ यही एउटा बुटो भनेको थिएँ नि मैले, सबै मान्छे यही बुटोमा फोटो खिच्दैछन्, अरू कहीँ पनि छैन यो साकुराको बुटो। त्यही भएर यही बुटोलाई टार्गेटेड बुटो भनिन्छ, हेन्स प्रुभड। सो यहाँ चाहिँ सानो खाले पोन्ड रहेछ, बर्ड वाचिङ एरिया भनेको, तर एउटा बर्ड देखेको छैन किन हो। ऊ त्यहाँ खतरनाक ठुलो खोला देखियो। सो गाइज यो रुख चाहिँ यहाँको एउटा अब्जर्भेसन मध्ये पर्छ, एन्टी ग्रेभिटी रुख जस्तै देखेछ है। सबै हाँगा चाहिँ माथि जानुपर्ने, मुनितिर गइराखेको छ सबै हाँगाहरू। हेर्न सक्नुहुन्छ यो रुख। अर्को खतरनाक चिज भनेको यो फुलहरू भेट्यौँ है। यो पनि टुरिस्ट अट्र्याक्ट धेरै गरेको छ यो फुलले। अरू त यहाँ फुल अहिले त केही फुलेको छैन, फुल नफुल्ने बेला रहेछ, त्यही भएर फुल फुल्ने प्रोसेसमै छ भनौँ। पुरा मान्छे नाचिराखेका छन् भिडियो बनाउँदै। गाइज यहाँ चाहिँ सानो पार्क रहेछ, मिनी गार्डन जस्तै गोलो खाले। गाइज हामीले चाहिँ यहाँ घिउकुमारी भेट्यौँ। घिउकुमारीको चाहिँ एलोभेरा भन्छ होइन, त्यसको चाहिँ यहाँ फुल पनि हुने रहेछ। पहिलोचोटि फुल देख्दैछु मैले पनि। हेर्न सक्नुहुन्छ यस्तो हुने रहेछ फुल चाहिँ घिउकुमारीको है, एलोभेराको। इन्टर हुँदैछ मेमा। सो गाइज हामी चाहिँ अहिले मन्दिरतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ पुरै जङ्गलै जङ्गल छ यताउति सबैतिर। त्यो पनि हामी हिँडिराखेका छौँ, जाँदैछौँ मन्दिरतिर, मन्दिर गएर देखानेछौँ। लेट्स गो। सो गाइज जङ्गलको बिचमा हामीले यस्तो के भेटाएका छौँ, नामहरू लेखिराखेको छ के हो हेर्न सक्नुहुन्छ। सो गाइज यता चाहिँ ड्रमहरू के छ है, फ्रान्स के लेखेको छ। मन्दिरको मेन इन्ट्रान्स चाहिँ यो हो। सो गाइज यो जङ्गलभित्र भएको मन्दिर चाहिँ यही हो। हामी चाहिँ यत्रो हिँडेको चाहिँ यही मन्दिरको लागि, भित्र गएर हेर्नेछौँ कस्तो छ त है।
त्यो चाहिँ खतरनाक टावर रहेछ। कसको टावर हो? सो गाइज हामी चाहिँ अब घर फर्किँदैछौँ स्टेसनतिर। अब घुमेर भ्याइयो। आज रात पनि पर्न लाग्यो, 6 बज्यो। अब ब्याक जाँदैछौँ है त। गाइज यो ट्रेन चाहिँ लास्टै प्याक रहेछ, त्यही भएर हामी यहाँ जान सकेनौँ। यो ट्रेन 5 मिनटपछि हामी अर्को ट्रेनमा जाँदैछौँ। दिस इज इन ओकुबो स्ट्रिट। हुन्छ नि क्राउडेड। We are going to Sekwaghar. Let's go. So here is the menu. Now we are choosing. Fire momo, fire momo. सो गाइज हामी चाहिँ घुमेर नि आयो। अब घर पुग्न लागिसक्यो। अब गएर सुत्ने हो। यति नै हो हाम्रो आजको ब्लग। हेर्नु भएकोमा धन्यवाद। थ्याङ्क्स फर वाचिङ। बाई।